माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू, मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज शून्य र विशेष समयको कार्यक्रम नरहेको व्यवहार जानकारी गराउँछु। मान्य सदस्यहरू, सार्वजनिक संस्थानको वार्षिक स्थितिको समीक्षा गर्ने लगायत अन्य महत्त्वपूर्ण कार्यक्रम आज रहेकोले यो समय हटाइएको कुरा म जानकारी गराउँदै अब मान्य सदस्यहरू प्रतिपक्षमा रहनुभएको सबै उठ्नुभएको छ। त्यसको तर्फबाट के कुरा राख्न खोज्नु भएको छ, मान्य सदस्य ज्ञानबहादुर शाहीलाई 5 मिनटको समयभित्र आफ्नो कुराहरू राखिदिनु हुन म समय दिन्छु। बाँकी सदस्यहरूलाई बसिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, आज संसद जस्तो भएको छैन। यो कुर्सी गजबको चिज रहेछ। सम्माननीय सभामुख महोदय, यो दाहिनेपट्टि बस्दा मान्छेको चरित्र एउटा हुँदो रहेछ, बायाँपट्टि बस्दा मान्छेको चरित्र फरक हुँदो रहेछ। हामीले फरक चरित्र निर्माण गरिरहेका छौँ संसदबाट, तर आज अहिलेसम्म पनि संसदका गतिविधिले गर्दा आज पनि नेपाल सरकारले रसियामा अल्पत्र परेका मान्छेलाई उद्धार गर्न सकेको छैन। नेपालीहरू युक्रेन र रसियाको युद्धमा मरिरहेका छन्। आज त्यो कुरा र अर्को कुरा, सम्माननीय सभामुख महोदय, यही कुर्सीमा बसेर माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, जसको नाम आएको छ छानबिन गरौँ। गृहमन्त्रीले मुट्टु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुट्टु दह्रो छ भन्नुभएको थियो। हरेकको नाम आएको छ। किन को मान्छेसँग किन डराएको सोधपुछ गर्न पनि गृहमन्त्री र प्रधानमन्त्री डराउने, यहाँ छानबिन गर्नु पर्यो भनेर गृहमन्त्री, यो मेरो शब्द होइन है, यहाँभन्दा 3 महिना मात्रै अगाडि गृहमन्त्रीले यहीँनिर बसेर बोल्नुभएको, म यहाँ पछाडि थिएँ। फेरि अर्को कुरा भन्नुभएको थियो, खुट्टा कमाउनु भएन, एकपटक सोध्नुपर्छ, सोध्नै नहुने उहाँहरू को, उहाँहरूको नाम देशभरि आएको छ, ठाउँ ठाउँमा आएको छ, उहाँलाई छानबिन किन नगर्ने भनेर गृहमन्त्रीले भन्नुभएको थियो। म आज भन्न चाहन्छु, यो मेरा शब्द होइनन्, यी माननीय गृहमन्त्रीज्यूले प्रतिपक्षमा भएर बोलेका शब्द हुन्। त्यो भएको हुनाले अहिले पनि भन्छु, सम्माननीय सभामुख महोदय, सहकारी पीडितहरू आज सडकमा बास भएको छ। मकै पोलेको पैसा हो, सागको मुठा बोकेको पैसा हो, कुनै अरबपति र खरबपतिको होइन। नेपाली जनतालाई मार्न पाउने अधिकार कसैको पनि छैन। सम्माननीय सभामुख महोदय, म आज क्वेसन गर्न चाहन्छु सरकार पक्षलाई। म अहिले फेरि भन्छु, माननीय गृहमन्त्रीज्यूको त्यही शब्दावली फिर्ता पठाउँदै भन्छु, मुट्टु छ कि छैन, डराएको हो, खुट्टा कमाएको हो, यो गृहमन्त्रीज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय,
यो संसदमा दुईटा कानुन छ कि एउटा कानुन छ? यदि कानुन दुईटा छ भने छिपछिपे सहकारीमा खाता खोले कि उहाँका ज्वाइँले लगेर गीता बस्नेतको कुरा गर्दैछु म यहाँ, छिपछिपे सहकारीमा उहाँको ज्वाइँले खाता खोल्नुहुन्छ, ज्वाइँले त्यो पैसा लगेर बर्दियाको कृष्णसार रेस्टुरेन्टमा लगानी गर्नुहुन्छ, गीता बस्नेत न सहकारीको सदस्य छ न त्यो कुनै पैसा लिने कुरामा तपाईँको उहाँले सिग्नेचर गर्नुभएको छ। पैसा लिनुहुन्छ, कृष्णसार रेस्टुरेन्टमा लगानी हुन्छ, संसदको एउटा सदस्य गीता बस्नेतलाई पक्राउ पूर्जी जारी हुन्छ, तर त्यस्तै गोर्खा मिडियामा पैसा आउँछ तर गृहमन्त्री पदमै बस्नुहुन्छ, छानबिन पनि गर्न नहुने। म भन्छु गीता बस्नेतलाई कारबाही हुनु हुँदैन भन्ने पक्षमा म छैन, गीता बस्नेतलाई पनि कारबाही हुनुपर्छ। त्यस्तै प्रवृत्ति अरू गर्ने भने ती सबै सांसद हुन् चाहे यो देशको प्रधानमन्त्री हुन्, सबलाई कारबाही गर्नुपर्छ, कानुन सबका लागि बराबर हुनुपर्छ। यो कुरा आज प्रक्रियाको विषयमा भएको छ। सम्माननीय सभामुख महोदय, आज देश धरातल अवस्थामा छ। आज जनताले एक रुपियाँ पाई गरेर पैसा आज कति दिन सके सरकारमा आज पुग्दै गर्दा प्रतिपक्षमा हिजो एउटा बोली, आज सरकारमा अर्को बोली गर्ने हो भने म माननीय सदस्य गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ हामीलाई हेर्नुहोस्, जनताले भोट यिनै पुराना दलले काम गरेनन् भनेर यिनीहरूको विकल्पमा हालेको भोट हो। गृहमन्त्रीज्यू छानबिन समिति बनाउन दिनुहोस्, खुला गरिदिनुहोस्, दोषी भए तपाईँ कारबाही होला, निर्दोष भए तपाईँ फेरि यही संसदमा फेरि गृहमन्त्रीको रूपमा अगाडि आउनु होला। तपाईँलाई कसले रोक्न सक्छ? छानबिन समिति बनाउँदैमा, छानबिन समिति गर्दैमा दोषी र निर्दोष भन्ने कुरा हुँदैन। तर आज हामी नयाँ शक्तिहरूले पनि नाक देखाउने ठाउँ रहेन। के फरक भयो? हामी एकछिन इतिहास सम्झौँ त, के थियो हाम्रो पार्टी सङ्गठन, कुन ठाउँमा हामी थियौँ? जनताले यी पुराना दलहरूले गर्न सकेनन्, विकल्पको रूपमा उहाँहरू जानुपर्छ भने आउन्। तर अहिले संसद बाधक बनेको छ, छानबिन समिति आवश्यक छ। गृहमन्त्रीज्यूलाई भन्छु, अस्ति यहाँनिर बस्दाखेरि गरेको बोली आज त्यहाँनिर बस्दाखेरिको बोली फरक हुनु भएन। छानबिन समिति बनाउनु पर्यो, गृहमन्त्रीले यसको नेतृत्व गर्नु पर्यो, अगाडि बढ्न पर्यो र छानबिन समिति अगाडि बढेर अहिले पनि म अनुरोध गर्न चाहन्छु, सहकारीमा ठगी प्रकरणमा छानबिन समिति आवश्यक गर्नुहोस्। छानबिन समिति आवश्यक छ, छानबिन समिति बनाउनु पर्छ, जनतालाई न्याय दिनुपर्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद सरकार। सभामुखज्यू। माननीय सदस्यहरू, आजको कार्यसूचीको क्रममा सामान्य हेरफेर गरेको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री वर्षमान पुनलाई आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 पेश गर्न अनुमति दिन्छु। माननीय सदस्यहरू, आसन ग्रहण गरौँ र आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थितिको समीक्षा प्रतिवेदन पेश गर्न मैले अनुमति दिएको छु। त्यसैले वातावरण माननीय सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गरौँ र माननीय अर्थमन्त्रीजीलाई रोस्टममा आउने व्यवस्था मिलाइदिनु न म माननीयजीहरूलाई अनुरोध गर्दछु। माननीय सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गरौँ। माननीय सदस्यहरू,
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको आगामी आर्थिक वर्षको लागि राजस्व र व्ययको अनुमान पेश गर्नु अघि मुलुकको समग्र आर्थिक सामाजिक स्थिति प्रतिबिम्बित गर्ने आर्थिक सर्वेक्षण 2080-81 यस गरिमामय संसद समक्ष पेश गरेको छु। यस सर्वेक्षणमा मूलतः गत आर्थिक वर्षको पुरा अवधि र चालु आर्थिक वर्षको 8 महिनासम्मको सङ्घ प्रदेश र स्थानीय तहको समग्र आर्थिक सामाजिक गतिविधि र क्षेत्रगत विकास तथा सुशासनको अवस्था चित्रण एवं विश्लेषण गरिएको छ। मुलुकको आर्थिक सामाजिक परिसूचकमा सुधार हुँदै गएको छ। उत्पादनमूलक उद्योग र निर्माण क्षेत्रको उत्पादनमा आएको सङ्कुचनको बावजुद कृषि र सेवा क्षेत्रमा भएको विस्तारको कारण मुलुकको अर्थतन्त्र 3.9% विस्तार हुने अनुमान छ। प्रदेशगत रूपमा गण्डकी, बागमती, लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत भन्दा माथि रहने अनुमान छ। चालु आर्थिक वर्ष कुल लगानी 2.8%ले बढेर रु 17 खर्ब 41 अर्ब 48 करोड पुग्ने अनुमान छ। प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुग्ने अनुमान छ। चालु आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 6.08% रहेको छ। राजस्व परिचालनमा क्रमशः सुधार हुँदै गएको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको राजस्व सङ्कलन 9.7%ले बढेर रु 6 खर्ब 39 अर्ब 5 करोड पुगेको छ। यस अवधिमा सङ्घीय खर्च 2.9%ले वृद्धि भई रु 8 खर्ब 1 अर्ब 58 करोड पुगेको छ। 2080 फागुनसम्म कुल सार्वजनिक ऋण रु 23 खर्ब 88 अर्ब 26 करोड पुगेको छ। कुल ऋण मध्ये आन्तरिक ऋण 49.6% र बाह्य ऋण 50.4% रहेको छ। आर्थिक वर्ष 79-80 मा प्रदेश र स्थानीय तहले सङ्घबाट भएको वित्तीय हस्तान्तरण मार्फत रु 3 खर्ब 97 अर्ब 26 करोड र राजस्व बाँडफाँड मार्फत रु 1 खर्ब 20 अर्ब 26 करोड गरी जम्मा 5 खर्ब 17 अर्ब 62 करोड प्राप्त गरेका छन्। वित्तीय क्षेत्र सुधार र सबल हुँदै गएको छ। ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता रहेको छ। निक्षेप एवं कर्जाको व्यापार दर घट्दै गएको छ। चालु आर्थिक वर्षको फागुनसम्म निजी क्षेत्रतर्फ प्रवाहित कर्जा रु 5.6%ले बढेको छ। बैङ्क तथा वित्तीय संस्थाको शाखा सञ्जालमा विस्तार, विद्युतीय माध्यमबाट हुने कारोबार र वित्तीय साक्षरता प्रवर्धनसँगै प्रति शाखा जनसङ्ख्या 2515 पुगेको छ। सभामुख महोदय, 2080 फागुनसम्म सङ्घीय सरकारबाट निर्माण भएको सडक 34,267 किलोमिटर पुगेको छ, जसमध्ये 53.2% सडक कालोपत्रे भएको छ। ऊर्जा क्षेत्रमा मुलुक आत्मनिर्भरतर्फ उन्मुख भएको छ। कुल जडित विद्युत क्षमता 3060 मेगावाट पुगेको छ। 80 फागुनसम्म 97.7% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। कुल सिँचाइ योग्य जमिनमध्ये 88.5% जमिनमा सिँचाइ सुविधा पुगेको छ। मुलुकको कुल भूभागको 41.69% वन क्षेत्र रहेको छ र शैक्षिक सत्र 2080 मा आधारभूत तहमा खुद भर्ना दर 95.1% र माध्यमिक तहमा खुद भर्ना दर 57.9% पुगेको छ। प्रति 1000 जीवित जन्म नवजात शिशु मृत्युदर 21 र 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 33 रहेको छ। 80 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच 96.75% र आधारभूत सरसफाइ सुविधाको पहुँच 95.5% जनसङ्ख्यामा पुगेको छ। औसत आयु 71.3 वर्ष पुगेको छ। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% रहेको छ। मानव विकास सूचकाङ्क 0.601 रहेको छ। सन् 2030 सम्मको दिगो विकास लक्ष्यको 41.4% उपलब्धि हासिल भएको छ। कानुन तथा नीति निर्माण तहमा महिलाको प्रतिनिधित्व बढ्दै गएको छ। 1/3 महिलाले सम्पत्तिको स्वामित्व प्राप्त गरेका छन्। महिलाको श्रम सहभागिता दर बढ्दै गएको छ। आर्थिक सामाजिक क्षेत्रमा प्राप्त उपलब्धिलाई संस्थागत एवं सुदृढ बनाउँदै लैजान सरकार अग्रसर रहेको छ। यस सर्वेक्षणले औँल्याएका विषयलाई सरकारले बजेट तथा कार्यक्रम र क्षेत्रगत नीति मार्फत सम्बोधन गर्दै जानेछ। सम्माननीय सभामुख महोदयको अनुमतिले अब 2080-81 को आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब सम्मानीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सम्मानीय राष्ट्रपति महोदयले 2081 जेठ 1 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले सम्माननीय राष्ट्रपतिले 81 जेठ 1 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 81-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, आर्थिक वर्ष 2081-82 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमको विभिन्न बुँदाहरूमा 2 वटा संशोधनका सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब संशोधनकर्ता माननीय सदस्य चित्रबहादुर केसीलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। माननीय सदस्यहरूलाई सहजताको लागि आफ्नै आसनबाट उठेर कुरा राख्न पनि सक्नुहुनेछ। त्यसैले माननीय सदस्य चित्रबहादुर केसी त्यहीबाट पनि कुरा राख्न सक्नुहुन्छ। ल, माननीय सदस्यलाई सभामुख महोदय, सहकारीमा ठगेर यत्रो चाहिँ बर्बाद मुलुकलाई पार्नेहरूलाई सत्ता पक्षले जोगाउन जुन खालको षड्यन्त्र गरिरहेको छ, यो लोकतन्त्रमाथिको तपाईँको चाहिँ आक्रमण हो, गणतन्त्रमाथिको आक्रमण हो। त्यस कारणले सत्ताधारीको यो जुन दुर्दशा छ, यसमा राष्ट्रिय जनमोर्चाले घोर विरोध गर्छ र यो नीति कार्यक्रमलाई समर्थन गर्दैन, विरोध गर्छ। धन्यवाद। अब माननीय सदस्यहरू, अर्को संशोधनकर्ता माननीय सदस्य प्रेम सुवाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। सभामुख महोदय, प्रजातन्त्रमा आफ्नो कुरा सबैले राख्न पाउनुपर्ने हो र संसदमा त झन् राख्नै पर्ने विषय हो। संसदमा प्रमुख प्रतिपक्षसँग समझदारी गरेर अगाडि बढाउन पाएको भए धेरै राम्रो हुने थियो र नीति कार्यक्रममा जति छलफल हुनुपर्ने हो त्यो नहुने देखियो र औपचारिकता मात्र पुरा गर्नु देश र जनताको हितमा हुने छैन र केही बुँदा हामीले नीति कार्यक्रममा समावेश गर्न संशोधन पेश गरेका छौँ। 2 नम्बर बुँदामा मानिसलाई शोषण गर्न नपाउने राजनीतिक र आर्थिक व्यवस्था बनाइनेछ थप्नको निम्ति संशोधन राखेको छु। 13 मा देशघाती सम्झौताहरू, सुगौली सन्धि, गोर्खा भर्ती, सन् 1950 को सन्धि, महाकाली सन्धि, फुकोट कर्णाली सन्धि, एमसीसी, बिमस्टेक, सौर्य गठबन्धन सम्झौता खारेज गरिनेछ लेख्नुपर्छ। बुँदा 14 मा मजदुर वर्गको सरकार गठन हुने समाजवादी व्यवस्थाको विषयलाई
विद्यालय र विश्वविद्यालयको पाठ्यक्रममा राखी अध्ययन अध्यापन गराइनेछ लेख्नुपर्छ। बुँदा 15 र 28मा ठुल्ठुला भ्रष्टाचारी र मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई मृत्युदण्ड दिने संविधान संशोधन गरिनेछ। बुँदा 16मा न्यायपालिका, संवैधानिक आयोग र सेना प्रहरी समेतको नेतृत्व सम्बन्धित क्षेत्रबाट निर्वाचन गराई छनौट गरिनेछ लेख्नुपर्छ। बुँदा 16मै नेपालीको विदेशमा सम्पत्ति राख्न नपाउने व्यक्तिको सम्पत्तिको सीमाङ्कन गरिनेछ लेख्नुपर्छ। बुँदा 17मा सहर केन्द्रित आन्दोलनबाट शासक दलहरूलाई सत्तामा पुर्याउने काम मात्रै भएको हुँदा जिल्ला जिल्लामा जनताको राजनीतिक चेतनामाथि उठाउन छलफल र गोष्ठी चलाइनेछ लेख्नुपर्छ। बुँदा 18मा युरोपमा 17औं शताब्दीमा पुँजीपति वर्गले सामन्तवाद विरुद्ध हतियार सहितको सेना प्रयोग गरी सत्ता कब्जा गरेको थियो। मजदुर वर्गले अब पुँजीपति वर्गकै शान्तिपूर्ण वा सशस्त्र उपायबाट सत्ता हातमा लिने बारे नयाँ पुस्तालाई अध्ययन गराइनेछ लेख्नुपर्छ। बुँदा 20मा लघु वित्त र सहकारी संस्थाको जनताको बचत ठगी गरेकालाई जेल सजाय दिनेछ। मितर ब्याज लिनेलाई हडैसम्म कारबाही हुनेछ लेख्नुपर्छ। बुँदा 21 र 32मा सुकेको रुखमा पानी दिनु र अर्थतन्त्रको चालक सिटमा निजी क्षेत्रलाई राख्नु एउटै हुने भएको विषयमा जनतालाई सचेत गराइनेछ लेख्नुपर्छ। बुँदा 22मा राजस्वको 60% विकास निर्माण र 40% कर्मचारी प्रशासनमा खर्च गरिनेछ। आगामी 5 वर्षसम्म महँगी बढ्न दिइने छैन लेख्नुपर्छ। बुँदा 26मा आगामी आर्थिक वर्षभित्र गरिबी उन्मूलन गरिनेछ र गरिबी उन्मूलनको निम्ति चीनको नमुनालाई एउटा मोडेलको रूपमा लिन सकिनेछ भनेर लेख्नुपर्छ। बुँदा 27, 55, 56मा देशको 185वटा निर्वाचन क्षेत्रमा राजधानी काठमाडौँकै सेवा सुविधा उपलब्ध सहर विकास गरिनेछ। सङ्घीय राजधानीलाई पश्चिम नेपालको डाङ उपत्यकामा सारिनेछ लेख्नुपर्छ। बुँदा 29 र 30मा विकास निर्माणको काम जनताको उपभोक्ता समिति वा आम अमानतबाट गरिनेछ लेख्नुपर्छ। बुँदा 38मा दाल चामल तरकारी गेडागुडी अन्न स्वदेशमै उत्पादन गरी कृषिलाई आत्मनिर्भर बनाइनेछ लेख्नुपर्छ। बुँदा 43मा 60 वर्ष नागेका किसान र मजदुरलाई कर्मचारी सरह निवृत्ति भरणको व्यवस्था गरिनेछ लेख्नु जरुरी छ। बुँदा 57मा व्यक्तिको नाममा दर्ता गरिएका सरकारी जग्गा, कमल पोखरी, नदी किनारा, पर्ती जग्गा पुनः सरकारी स्वामित्वमा ल्याइनेछ लेख्नुपर्छ। बुँदा 60मा हरियो वन तस्करको धन बनाउनेहरूलाई सजाय दिइनेछ लेख्नुपर्छ। बुँदा 61मा चुरेको गिटी ढुङ्गा बालुवा र जङ्गलको दोहनमा रोक लगाई तराई मरुभूमिकरण हुन दिइने छैन लेख्नुपर्छ। बुँदा 65 र 70मा भक्तपुर, काठमाडौँ र ललितपुरका औद्योगिक क्षेत्रहरूलाई आगामी आवभित्र स्थानान्तरण गरिनेछ लेख्नुपर्छ। बुँदा 79मा भन्सार एजेन्टको लाइसेन्स भाडामा दिन नपाउने गरी भन्सारमा स्वयं उपस्थित भएर बायोमेट्रिक हाजिर गराइनेछ र एक एजेन्टले एक दिनमा गर्न पाउने कामको मात्रा निश्चित गरिनेछ लेख्नुपर्छ। दफा बुँदा 85मा औषधि व्यवस्था विभागलाई भन्सार र मालपोत कार्यालय जस्तै भ्रष्ट बनाउने महाप्रबन्धक लगायत अधिकारीहरूलाई जान मार्ने उद्योगमा सजाय दिइनेछ लेख्नु जरुरी छ। बुँदा 160मा काठमाडौँ उपत्यकाको पुरानो बस्तीमा 2032 सालको भूकम्पबाट क्षति भएका घर पुनर्निर्माण गर्न र अनुदान समेतको समय सकियो, थोरै बाँकी छ, आधा मिनट सभामुख महोदय। ब्याज सहुलियतको ब्याज दरको ऋण चालु राखिनेछ लेख्नुपर्छ। बुँदा 117मा गोर्खापत्र, नेपाल टेलिभिजन, रेडियो नेपाल, राससलाई शासक दलहरूको मुखपत्र बनाइने छैन लेख्नुपर्छ। बुँदा 128, 29 र 130मा काठमाडौँ उपत्यकाको खानेपानी स्रोतहरूलाई जलाधार क्षेत्र घोषणा गरी संरक्षणको जिम्मेवारी नेपाली सेनालाई दिइनेछ। भक्तपुरको बागेश्वरी र नगरकोटको जङ्गल संरक्षण गरी खानेपानीको मुहान भण्डारण बढाउन बाँड बनाइनेछ। धन्यवाद। मान्य सदस्यहरू, आर्थिक वर्ष 2081-82 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि र सो उपर प्राप्त संशोधनमाथि छलफल गर्न आजै 1 घण्टाको समय निर्धारण गरिएको बेहोरा जानकारी गराउँछु।
उक्त छलफलमा भाग लिनको लागि दलीय प्रतिनिधित्वको आधारमा नाम प्राप्त भएको छ। वक्ता मान्य सदस्यहरूले निर्धारित समयभित्र आफ्नो भनाइ राखिसक्नु हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य विष्णु प्रसाद पौडेललाई छलफलमा भाग लिन समय दिन्छु। समय 17 मिनेट। सम्मान्य सभामुख महोदय, सम्मान्य राष्ट्रपतिले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधन मार्फत आर्थिक वर्ष 2081-82 का लागि अघि सारिएका नेपाल सरकारका नीति तथा कार्यक्रमहरूका सम्बन्धमा म आफ्नो तर्फबाट र आफ्नो दलको तर्फबाट विचार दृष्टिकोण राख्नका निम्ति यहाँ उपस्थित भएको छु। सबैभन्दा पहिला यो नीति तथा कार्यक्रमका सम्बन्धमा छलफलमा सहभागी भएर संशोधन प्रस्ताव प्रस्तुत गरेर छलफलमा सहभागी भएर वास्तवमा जुन प्रकारको गतिरोध संसदभित्र जुन प्रकारको गतिरोध पैदा गर्ने कोसिस भएको छ त्यसप्रति असहमति जनाउनु हुने र नीति तथा कार्यक्रममाथिको छलफल निर्वाध अगाडि बढ्नुपर्छ भनेर योगदान गर्नुहुने माननीय सदस्यहरू माननीय चित्रबहादुर केसी र माननीय प्रेम सिवालजीप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ सभामुख महोदय, यो सरकारको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यू मार्फत व्यक्त भएको सरकारको नीति तथा कार्यक्रम यति राम्रो छ, यति महत्त्वपूर्ण छ कि प्रतिपक्षमा रहेका मान्य सदस्यहरूले ओयल घेरेर नारा लगाउनुभन्दा ताली बजाएर छलफलमा सहभागी भएर समर्थन गर्नुपर्ने प्रकृतिको यो छ भन्ने मलाई लाग्छ सभामुखले। यो नारा लगाउनु पर्ने, विरोध गर्नुपर्ने, ओयल घेर्नुपर्ने तहको होइन सभामुख महोदय, यो समर्थन गर्नुपर्ने, ताली बजाएर समर्थन गर्नुपर्ने र बुलन्दीका साथ समर्थन गर्नुपर्ने प्रकृतिको छ। सबैभन्दा पहिला यो नीति तथा कार्यक्रमप्रति म हार्दिक समर्थन जनाउन चाहन्छु र यसले यो नीति तथा कार्यक्रमले मुलुकका आर्थिक सामाजिक क्षेत्रका समग्र समस्याहरूलाई चिनेको छ, समाधानको सही र समयोचित दृष्टिकोण अघि सारेको छ। त्यस अर्थमा यो समर्थन योग्य छ भन्ने मान्यताका साथमा यसप्रति आफ्नो दृढ समर्थन म जनाउन चाहन्छु र यसले सभामुख महोदय यो नीति तथा कार्यक्रमले 16औं योजनालाई अनुसरण गर्ने कोसिस गरेको छ, दिगो विकासको लक्ष्यलाई पछ्याउने कोसिस गरेको छ। एलडीसी ग्रेजुएसन पछि उत्पन्न हुन सक्ने चुनौती र अवसरहरूलाई कसरी सामना गर्ने र अवसरहरूलाई कसरी सदुपयोग गर्ने भन्ने दृष्टिकोण अघि सारेको छ र सर्वोपरि रूपमा सरकारमा सहभागी राजनीतिक दलहरूको तर्फबाट सरकारले अघि सारेको नीतिगत प्राथमिकता र साझा सङ्कल्पलाई यसले अनुसरण गरेको छ। त्यो नीतिगत प्राथमिकता र साझा सङ्कल्पलाई यो नीति तथा कार्यक्रममा प्रतिबिम्बित गरेको छ। यसरी यो नीति तथा कार्यक्रममा समग्रतामा यसले सही दृष्टिकोणका साथमा यो चाहिँ अगाडि आएको छ भन्ने मलाई लाग्छ। यसले अहिले मुलुकको सबैभन्दा ठुलो समस्या आम नागरिकहरूमा पैदा भएको निराशा हो। निराशालाई नचिरिकन नागरिकहरूमा आशा र विश्वास जागृत नगरिकन यो हाम्रो देश बन्छ, हामी आफैले बनाउँछौँ, देशलाई सामाजिक आर्थिक रूपमा समृद्ध बनाउँछौँ भन्ने विश्वास आम नागरिकमा जागृत नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ सभामुख महोदय। त्यस अर्थमा यो नीति तथा कार्यक्रमले निराशा चिर्ने र नागरिकहरूमा आशा जगाउने
त्यो दृष्टिकोण यसले आत्मसात गरेको छ। निराशा चिर्ने गरी र आशा जगाउने गरी नीति तथा कार्यक्रम आएको छ। यसबीचमा वास्तवमा विकास, हाम्रो देशको विकास प्रयास अल्मलिएको थियो। अल्मलिएको विकास प्रयासलाई खास गरी 2074 को निर्वाचनपछि देशले जुन प्रकारले सामाजिक आर्थिक क्षेत्रमा, भौतिक र मानवीय विकासका क्षेत्रमा जुन प्रकारको गति का साथ अगाडि बढ्दै थियो, बीचमा त्यसमा गतिरोधको स्थिति उत्पन्न भयो र हाम्रो देशको विकास अल्मलियो। यो नीति तथा कार्यक्रमले अल्मलिएको विकासलाई ट्र्याकमा ल्याउने र विकास प्रयासलाई अगाडि बढाउने सङ्कल्प गरेको छ र रोकिएको विकासलाई गति दिने दृष्टिकोण अवलम्बन गरेको छ। सभामुख महोदय, त्यसै गरी यसले हाम्रो देशको अर्थतन्त्र यति बेला मूर्छित अवस्थामा छ, शिथिल अवस्थामा छ र घस्रिएको अवस्थामा छ। अर्थतन्त्रलाई मूर्छित अवस्थाबाट नबिउजाएसम्म, यसको शिथिलतालाई अन्त्य नगरेसम्म र घस्रिएको अवस्थाबाट यसलाई गति पैदा नगरेसम्म हाम्रा समाजका समग्र समस्याहरूको समाधान हुन सक्दैन। त्यस कारणले यो नीति तथा कार्यक्रमले मूर्छित, शिथिल र घस्रिएको अवस्थामा रहेको अर्थतन्त्रलाई चलायमान बनाउने र देशका समग्र आर्थिक सामाजिक समस्याहरूलाई समाधान गर्ने दृष्टिकोण लिएको छ। त्यस अर्थमा पनि यो नीति तथा कार्यक्रम समर्थन योग्य छ भन्ने मेरो ठम्याइ हो सभामुख महोदय। र यसले समग्रतामा भौतिक विकास र मानवीय विकासका समग्र पक्षहरूमा ध्यान दिएको छ। यसले समृद्धि, विकास, भौतिक विकास र मानवीय विकासलाई केन्द्रभागमा राखेको छ। समृद्धि, सामाजिक न्यायलाई केन्द्रभागमा राखेको छ र समाजवाद हाम्रो गन्तव्य हो भन्ने कुरा यो नीति तथा कार्यक्रमले ठम्ब्याएको छ। समाजवादलाई हामीले नेपाली सन्दर्भमा समृद्ध नेपाल, सुखी नेपाली भन्दै आएका छौँ। नेपाली सन्दर्भको समाजवाद समृद्ध नेपाल, सुखी नेपाली हो भन्ने हामी सबैको साझा मान्यता छ। यस मान्यतामा कुनै एउटा दल मात्रै होइन, सबै राजनीतिक दलहरू र आम नागरिक पनि यो निष्कर्षसँग सहमत भएको मैले पाउँछु सभामुख महोदय। त्यसै गरिकन यस नीति तथा कार्यक्रमले पनि समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई केन्द्रभागमा राखेर त्यो आकाङ्क्षा पुरा गर्ने, त्यो सङ्कल्पका साथमा यो नीति कार्यक्रम आएको छ। यसले संविधान कार्यान्वयन गर्ने, संहितालाई सबलीकरण गर्ने, लोकतन्त्रलाई सुदृढ तुल्याउने दृष्टिकोण अवलम्बन गरेको छ। उत्पादन र उत्पादकता वृद्धि गर्ने, रोजगारी सृजना गर्ने, फराकिलो र दिगो आर्थिक विकास गर्ने, समावेशी आर्थिक विकास गर्ने, यस प्रकारको दृष्टिकोण अवलम्बन गरेको छ। यसले नागरिक मैत्री शासन र भ्रष्टाचार नियन्त्रण र सुशासनमा विशेष रूपमा जोड दिएको छ। नागरिक मैत्री शासनको महत्त्वलाई, भ्रष्टाचार नियन्त्रण र सुशासनको महत्त्वलाई यसले गम्भीरतापूर्वक महसुस गरेको छ र त्यसका प्रति यो प्रतिबद्ध रहेको छ। यसले राष्ट्रिय स्वाभिमानको, राष्ट्रिय स्वाधीनताको रक्षा, स्वाभिमानको रक्षाको प्रश्नलाई पनि उच्च महत्त्वका साथ अगाडि सारेको छ र यसले सँगसँगै करदाताको व्यावसायिक लागत घटाउने गरिकन कर प्रणालीमा सुधार गर्ने दृष्टिकोण अवलम्बन गरेको छ। आन्तरिक ऋणको प्रयोगलाई पुँजी निर्माणका निम्ति मात्रै प्रयोग गर्ने यो नीति तथा कार्यक्रमले एउटा महत्त्वपूर्ण दृष्टिकोण के अघि सारेको छ भन्दाखेरि हामी अब आन्तरिक ऋण, जो आन्तरिक ऋण लिन्छौँ, त्यो आन्तरिक ऋणको प्रयोग पुँजी निर्माणका लागि र उत्पादन वृद्धिका लागि मात्रै प्रयोग हुनेछ भनेर एउटा सर्वथा उचित दृष्टिकोण यसले सारेको छ। यसले बैंक, लघु वित्त, सहकारी, बिमा, पुँजी बजार क्षेत्रमा जे जस्ता समस्याहरू रहेका छन् ती समग्र समस्याहरूको समाधान गर्ने र सहकारी क्षेत्रको समस्या समाधान गर्नका निम्ति र सहकारी क्षेत्रलाई स्मुथली अगाडि बढाउनका निम्ति एउटा विशिष्टीकृत नियामक निकाय गठन गरेर यस क्षेत्रका समस्याहरूलाई स्थायी रूपमा समाधान गर्दै जाने एउटा सही र समयोचित दृष्टिकोण यसले अघि सारेको छ। यसले नेपालको कन्ट्री रेटिङको प्रतिबद्धतालाई दोहोऱ्याएको छ र आगामी आर्थिक वर्षभित्र नेपालको कन्ट्री रेटिङको काम सम्पन्न गरेर अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता र नेपालप्रतिको सम्मान अभिवृद्धि गर्ने सङ्कल्प गरेको छ। त्यसै गरी पहिचान भएका गरिबहरूलाई निःशुल्क बिमा प्रदान गर्ने सङ्कल्प गरेको छ। गरिबहरूलाई, गरिबीको रेखामुनिका नागरिकहरूलाई, पहिचान भएका गरिबीको रेखामुनिका नागरिकहरूलाई निःशुल्क बिमा गर्ने, स्वास्थ्य बिमा गर्ने दृष्टिकोण यसले अघि सारेको छ। यसले आन्तरिक उत्पादन वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात वृद्धिका लागि खास गरिकन तीन तह
सङ्घीय सरकार, स्थानीय प्रदेश सरकार, स्थानीय सरकार गरिकन 3 तह निजी, सहकारी र चाहिँ समुदायका बिचमा उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रम अघि सारेको छ। 2 वर्षभित्र पशुपक्षी र मत्स्य क्षेत्रमा र 5 वर्षभित्र फलफुलमा आत्मनिर्भर बन्ने सङ्कल्प गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ तीव्रताका साथ अगाडि बढाउने र निर्धारित समयमा सम्पन्न गर्ने अठोट गरेको छ र आगामी वर्ष 5 लाख भूमिहीन सुकुम्बासी, स्ववासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने र क्रमशः यसलाई स्थायी रूपमा समाधान गर्दै अगाडि बढ्ने त्यस प्रकारको दृष्टिकोण अघि सारेको छ। जलवायु परिवर्तनको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने, त्यस अभियानको नेतृत्व नेपालले गर्ने र यसलाई चाहिँ अन्तर्राष्ट्रिय संवादको आयोजना गर्ने, जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्यको विषयमा केन्द्रित भएर अन्तर्राष्ट्रिय संवाद गर्ने, आयोजना गर्ने त्यस प्रकारको दृष्टिकोण यसले अघि सारेको छ। उपभोक्ताहरूलाई उनीहरूको हितलाई सुरक्षित गर्नका निम्ति उपभोक्ता अदालत गठन गर्ने यसले अठोट गरेको छ। पर्यटन प्रवर्धनका क्षेत्रमा टाकुरा पर्यटकीय गन्तव्यको विकासको दृष्टिकोण अघि सारेर एउटा नयाँ एभिन्यू यसले खोलेको छ। मध्य पहाडी लोकमार्ग लगायत निर्माणाधीन अवस्थाका आय पूर्वाधार आयोजनालाई अगाडि बढाउने यसले अठोट गरेको छ। 2083 भित्र काठमाडौँ तराई मधेस द्रुत मार्ग सम्पन्न गर्ने यसले अठोट गरेको छ। पूर्व पश्चिम रेलमार्ग, केरुङ काठमाडौँ रेलमार्ग, रक्सोल काठमाडौँ रेलमार्ग लगायतका हाम्रो देशको दीर्घकालीन विकासका लागि अत्यन्त महत्त्वपूर्ण रेलमार्गहरूको निर्माण प्रक्रियालाई अगाडि बढाउने त्यो खालको सङ्कल्प गरेको छ। एकीकृत बस्तीको विकास गर्ने दृष्टिकोण अघि सारेको छ। बुढी गण्डकी, नलसिंहगढ, दुधकोशी, माथिल्लो अरुण, फोकट कर्णाली, तामाकोशी, 5 जगदुल्ला जस्ता, चैनपुर सेती जस्ता जलविद्युत आयोजनाहरूको विकासलाई तीव्रताका साथ अगाडि बढाउने अठोट गरेको छ। नेपालको आफ्नै भू उपग्रह हुन्छ, हामी स्थापना गर्छौँ भन्ने अठोट गरेको छ र दोहोरिएका संरचनात्मक संरचनाहरूलाई हटाउने र शासन प्रशासनलाई चुस्त दुरुस्त बनाउने त्यो खालको अठोट गरेको छ। दलित, उपेक्षित, उत्पीडित वर्गको उत्थान र विकासका लागि प्राधिकरण गठन गर्ने नयाँ दृष्टिकोण अघि सारेको छ। सभामुख महोदय, यी यस्ता महत्त्वपूर्ण विचार दृष्टिकोणहरू अघि सारेको कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने यो नीति कार्यक्रम सबै दृष्टिकोणले उचित छ, सही छ, समयोचित छ र यसलाई म हार्दिकतापूर्वक समर्थन गर्न चाहन्छु। यति मात्रै होइन, म संसदमा रहेका सबै राजनीतिक दल र सबै मान्यज्यूहरूलाई पनि यो नीति कार्यक्रमको समर्थनमा खडा हुनका लागि, समर्थनमा मतदान गर्नका लागि, यसको पक्षमा उभिनका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अब माननीय सदस्य श्री जनार्दन शर्मालाई म छलफलमा भाग लिन समय दिन्छु। समय 7 मिनेट। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिद्वारा श्री रामचन्द्र पौडेलद्वारा सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनमा को नीति कार्यक्रमको छलफलमा हामी गइरहेका छौँ। संसदमा अहिले भइरहेको गतिरोध अन्त हुन नसक्दा संसदीय कार्यभार पुरा गर्न हामीलाई कठिन भइरहेको छ र जसबाट राष्ट्रमा थप सङ्कट बढ्ने, जनतामा असन्तोष बढ्दै जाने भएकाले गतिरोध अन्त गर्न हामी सबै आफ्नो ठाउँबाट सबैले सकारात्मक ढङ्गले पहल गरौँ भन्ने अपिल गर्न चाहन्छु। 81-82 को नीति तथा कार्यक्रमको छलफल गरिरहँदा नीति कार्यक्रमले देशको वर्तमान अवस्थालाई बदल्दै राष्ट्र, राष्ट्रियता, समृद्धि, सुशासनका मार्गमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। देशको समृद्धि, विकासका लागि राष्ट्रिय सहमति एकमात्र विकल्प हाम्रो अगाडि देखा परिरहेको छ। राष्ट्रका सामु उत्पन्न चुनौतीहरू
र राष्ट्रिय सहमति र एकताबाट मात्र सम्भव छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र कार्यान्वयनको अवस्था गम्भीर बन्दै गएकोले सबैले गम्भीरतापूर्वक सोचौँ। राजनैतिक दलहरूप्रति जनताका प्रश्नहरू आक्रोशहरूलाई बेलैमा मनन गरौँ र सरकारले ल्याएको नीति कार्यक्रमले विशेष गरी संविधान कार्यान्वयन, संहिताको सबलीकरण, अर्थतन्त्रको सुधार, पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगार सिर्जना, सुशासन प्रवर्धन, सामाजिक सेवा प्रवाहमा सुधार, सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण जस्ता कुराहरूलाई अगाडि सारेको छ। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहलाई सारभूत र आम जनताले अनुभूत गर्न सक्ने सुधार गर्न, शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हित, प्रतिष्ठा र राष्ट्रिय स्वाभिमानको रक्षा गर्न अगाडि सारिएका यी महत्त्वपूर्ण नीतिहरू यो पार्टी विशेषका भन्दा पनि आम नेपाली जनताको आवश्यकताका कुराहरू हुन् र हामी सबै राजनैतिक दलका साझा मुद्दाहरू हुन्। यी राजनैतिक दलका साझा मुद्दाहरूलाई हामीले आत्मसात गरेर एउटा सहमतिबाट देशलाई अगाडि बढाउने, सहमतिबाट मात्रै समृद्धिको एउटा बाटो खुल्नेछ। हामी सुशासन स्थापना गर्न सक्नेछौँ र जनताका आक्रोशहरूलाई, जनताका आवश्यकताहरूलाई हामी सम्बोधन गर्न सक्नेछौँ। अन्यथा देशमा ठुलो सङ्कट, राजनीतिक समस्या, चुनौतीहरू खडा भइरहेका छन्। यसलाई भोलि पश्चाताप गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। फेरि पनि यो नीति कार्यक्रमले अगाडि सारेका महत्त्वपूर्ण यी 4 कुरा मैले बताएँ, यी 4 कुराहरूलाई सम्बोधन गर्न राष्ट्रिय सहमतिमा अगाडि बढ्न हार्ने अपिल गर्छु। धन्यवाद। अब माननीय सदस्य श्री स्वर्णिम वाग्लेलाई छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। सम्माननीय सभामुख महोदय, यो असहज वातावरणमा यसरी गरिमामय संसदमा उपस्थित भएर बोल्न पर्ला जस्तो मलाई लागेको थिएन। 65 वर्ष अगाडि नेपाली लोकतान्त्रिक आन्दोलनका धरोहर, हामी सबैका प्रेरणा, मेरा त राजनीतिक आदर्श विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज यो अवस्थामा पुर्याउनलाई यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ। संसदको ओज, संसदको गरिमा, संसदको उपादेयतालाई असान्दर्भिक बनाउने यो कदमप्रति मेरो कोकी समाधान गर्ने हो। 74 लाख बचतकर्ताहरूको सहकारी मान्य सदस्य विषयमा केन्द्रित भएर आफ्नो अभिव्यक्ति दिनुहोस्। राखेर समाधान उन्मुख हुने हो कि व्यक्ति केन्द्रित भएर खराब नजिर बनाउनेतिर नै हो मूल मुद्दा। संसदीय छानबिन समावेश बनाउनको लागि सहमति भइसकेको छ। यो औचित्यहीन, यो कर्मकाण्डी विरोधको कुनै सान्दर्भिकता छैन। यहाँ टिओआरमा नेगोसिएसन चलिरहेको छ। टिओआरमा नेगोसिएसन चल्दै एउटा दुईटा शब्दमा गएर अड्केको छ। मैले यो औचित्यहीन कर्मकाण्डको लागि म खेद प्रकट गर्न चाहन्छु। 100 दिन अगाडि मान्य सदस्य आफ्नो विषय केन्द्रित भएको छ। अनुरोध गर्छु। यहाँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलोपटक विश्वासको मत माग्दै गर्दाखेरि हामीले जे धारणा राखेका थियौँ त्यो धारणा यथावत नै छ। त्यसको निरन्तरताका स्वरूप यो लोकतान्त्रिक संस्कार धर्मराएको बेला, यहाँ स्थिति बरालिएको बेला, नजिरहरू बिग्रेको बेलामा हामीले जे कुराहरू राखेका थियौँ त्यसको सान्दर्भिकता परिवर्तन भएको छैन। त्यसैले
त्यो सैद्धान्तिक आधारहरू यथावत नै छन्। त्यही चक्रका क्रममा नीति तथा कार्यक्रम आएको छ। क्रमिक सुधारहरूको विचारावरण भएको छ। गृह मन्त्रालय, श्रम मन्त्रालय, खेलकुद मन्त्रालय, शिक्षा मन्त्रालयमा हामीले उल्लेख गरेका क्रमिक सुधारका बिउहरूलाई यो अबको बजेटमा यसलाई ठोस रूप दिने गरेर अगाडि बढोस्। समग्र नेपाल सरकारले औल्याएको नीति तथा कार्यक्रमप्रति हाम्रो समर्थन छ। पछि बजेटले यिनै कुराहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्छ भन्नेमा हाम्रो पार्टीको पूर्ण साथ रहेको छ। आर्थिक शिथिलता चिर्दै दिगो रोजगारमूलक वृद्धिको जग बसाल्ने, राजस्व बढाउने, खर्चको बेमेल मिलाउँदै सामाजिक रूपान्तरणको जग अगाडि बढाउने, पूर्वाधारको शिथिल एजेन्डामा केही गति लिने र सुझबुझपूर्ण अन्तर्राष्ट्रिय इन्गेजमेन्ट, जलवायु कूटनीतिदेखि लिएर एलडीसी ग्रेजुएसनदेखि लिएर छिमेकी राष्ट्रहरूको पुनरोदयसँग गाँसिने गरेर 16औं पञ्चवर्षीय योजनाको प्रारम्भ वर्षमा ठोस पुश हुने गरेर यसपालिको बजेट आओस्। माननीय अर्थमन्त्रीजीलाई पछिको बजेट ल्याउनका लागि हार्दिक शुभकामना व्यक्त गर्दै आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रमप्रति हाम्रो पार्टीको पूर्ण समर्थन रहेको कुरा यहाँ औपचारिक रूपमा दर्ज गर्दै म बिदा हुन्छु। धन्यवाद। माननीय सदस्य वीरेन्द्र प्रसाद महतोलाई उक्त छलफलमा भाग लिन समय दिन्छु। समय 3 मिनेट। सम्मानीय सभामुख महोदय, नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमले केही हदसम्म सबै क्षेत्रलाई सम्पेको जस्तो मलाई लागेको छ। नीति तथा कार्यक्रममा संविधान कार्यान्वयन, संघीयताको सबलीकरण, अर्थतन्त्रको सुधार, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सुशासन, सार्वजनिक सेवामा प्रवाह सुधार तथा भ्रष्टाचार नियन्त्रण लगायतका विषयहरू प्राथमिकतामा राखेको देखिन्छ। साथै सरकारको नीति तथा कार्यक्रममा आर्थिक समृद्धिको आधार तय गर्ने लक्ष्य लिएको छ र आर्थिक समृद्धिका आधारहरू स्तम्भहरू पनि प्रस्तुत गरेको हुँदा समग्र नीति तथा कार्यक्रम राम्रो देखिन्छन्। तर विगतमा जस्तै कार्यक्रमहरूको कार्यान्वयन पक्ष कमजोर नहोस् भन्ने अपेक्षा गर्दछु। देशको गम्भीर आर्थिक सङ्कट तथा यसले नेपाली जनजीवनमा सृजना गरेको जर्जर तनावपूर्ण अवस्थाको महसुस गरेका छौँ। परिस्थिति नजिकबाट निहाल्दा बुझ्दा अत्यन्त कठिन र संवेदनशील छ भन्ने देखिन्छ। तर यो नीति र कार्यक्रम आजको गम्भीर अवस्थाप्रति कतिको उत्तरदायित्व बन्न सक्यो, आर्थिक सङ्कटको यस ऐतिहासिक क्षणमा कतिको जिम्मेवार बन्न सक्यो र उक्त सङ्कटको समाधानका लागि सरकारको उच्च प्राथमिकताको विषय बन्न सक्यो कि सकेन भन्ने प्रश्न महत्त्वपूर्ण छ। हाम्रो देशको बाह्य सूचकहरू फिक्स रिजर्भ, ब्यालेन्स अफ पेमेन्ट, ट्रेड डिफिसिटमा केही सुधार देखिए तापनि आयातमा गरिएको नियन्त्रणबाट सृजना गरिएको परिस्थिति सुधार हो। तर अर्थतन्त्रको भित्र पाटोलाई हेर्दा, उद्योग धन्दा कल कारखाना बन्द हुँदै गरेको स्थिति हेर्दा, राज्य सङ्कलनमा देखिएको चुनौती र ग्यापलाई हेर्दा, लाखौँको सङ्ख्यामा काम गर्ने युवा शक्तिको प्लान भएको हेर्दा, ब्याङ्किङ प्रणालीमा देखिएका समस्याहरू हेर्दा, एफडिआईको अवस्था तथा पुँजी निर्माण गर्ने नेप्सको स्थिति हेर्दा साँच्चीकै नै नेपाली जनजीवन दिन प्रतिदिन अझ बढी कष्टकर भयावह अवस्थामा गुज्रिरहेको अनुभव हुन गएको छ। राजस्व र चालु खर्चको बढ्दो ग्याप झन् डरलाग्दो बढ्दै गएको देखिन्छन्। सरकारको अपरेटिङ खर्च धान्नलाई पनि सरकारका राजस्व सङ्कलनले नपुगेर आर्थिक तथा बाहिर बोरिङ गर्ने अवस्थामा छ। राजस्व सङ्कलन र खर्चको ग्याप यसरी नै बढ्ने गयो भने बजेट डिफिसिटको आर्थिक वर्षको अन्तमा करिब 400 अरबको हाराहारी पुग्ने देखिन्छ। सरकार मात्र होइन, यो पुरा सङ्घीय सदनको आजको मुख्य प्राथमिकता भनेको देशमा उत्पन्न बेरोजगारी, विदेश पलायन, व्यापार व्यवसाय ठप भएको अवस्था र त्यसमा सुधार ल्याउनको लागि ठोस नीति कार्यक्रम तत्काल एक्सन प्लान सहित अघि बढ्नुपर्ने अवस्था देखिन्छन्।
वार्षिक रूपमा करिब 1200-1300 अर्ब भित्रिन आएको रेमिटेन्सको पैसालाई क्यापिटल क्रिएट गर्ने नयाँ पूर्वाधार निर्माण गरी प्राइभेट पब्लिक पार्टनरसिपको मोडलमा गेम चेन्जिङ प्रोजेक्टहरूलाई निर्माण गर्न सकिन्छन्। रेमिटेन्स भित्राउने पैसालाई लगानी गरेर आइपिओ मार्फत लगानीकर्ताहरूलाई अझ बढी प्रतिफल दिन जरुरी छ। पर्यटक प्रबन्धन, कृषि क्षेत्रमा लगानी, सूचना प्रविधि र बेरोजगारीमूलक क्षेत्र ध्यान आकर्षण गर्नुपर्ने स्थिति देखिन्छन्। नेपाल सरकारको मन्त्रालयहरूबीच एक आपसमा समन्वयता समस्या रहेको, वन विन्डो प्रणाली नरहेको, कार्यालय नै महिनैसम्म फाइल हातमा बोकेर दौड्नुपर्ने अवस्था अझै विद्यमान रहेको, त्यसर्थ डिजिटल प्रणाली प्रयोग गरी एउटा कामलाई एउटै मन्त्रालयबाट सहजीकरण गरी वन विन्डो प्रणाली कामहरू सम्पन्न गर्नुपर्ने व्यवस्था गर्नुपर्ने छ। एउटा सरकारको अर्को सरकारले अपनत्व नलिने, नयाँ सरकारले कार्बनतिर भन्दा पनि अप्ठ्यारो सिर्जना गरेको, असजिलो बनाउने, शङ्काको दृष्टिकोणले हेर्ने, समर्थन नगर्ने जस्ता कारणले निर्णय गर्ने काम टुङ्गोमा पुर्याउने कुरामा चुनौती देखिन्छ। शिक्षा तथा स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखी देश बाहिर उच्च शिक्षा हासिल गर्न जाने युवाहरूका लागि स्वदेशमा नै गुणस्तरीय शिक्षा तथा स्वास्थ्यका पूर्वाधारहरू निर्माण गर्नुपर्नेमा सरकार अग्रसर हुनुपर्ने देखिन्छन्। आम जनसमुदायको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखी स्वास्थ्य बिमा, हेल्थ इन्सुरेन्सले अनिवार्य रूपको साथ सङ्घीय सरकारले सहुलियतपूर्ण कार्यक्रमहरू ल्याउन जरुरी छ। कृषि तथा पर्यटन क्षेत्रमा अहिलेको आत्मनिर्भरता अर्थतन्त्र निर्माणको एउटा अपरिहार्य क्षेत्र भएको हुँदा कृषि क्षेत्रको अधिकरणका लागि बढाउनु पर्ने देखिन्छन्। यससँग सम्बन्धित स्टेक होल्डरहरू तथा अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, पुँजीगत खर्चसँग सम्बन्धित मन्त्रालयहरू, प्रधानमन्त्री कार्यालयबाट जति सक्दो चाँडो समन्वय र निकास निकाल्न जरुरी छ। धन्यवाद। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सम्माननीय राष्ट्रपतिले 2081 जेठ 1 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, गत साल सरकारको नीति कार्यक्रम बारे छलफलमा उठेका प्रश्नहरूको उत्तर दिने क्रममा मैले अर्को सालदेखि नीति कार्यक्रमका विषयमा र बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा पर्याप्त समय लिएर छलफल गर्ने र परिमार्जनको एउटा नयाँ प्रक्रिया सुरु गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। आज 1 वर्षपछि फेरि अर्को नीति कार्यक्रमबारे छलफल गर्दै गर्दा सदन अवरोधको जो स्थितिको बिचमा मैले सदनमा उठेका प्रश्नहरूको जवाब दिनु परेको छ, मलाई बडो नमिठो पनि लागेको छ, बडो दुःखको पनि महसुस भएको छ। र म के भन्न चाहन्छु भने हामीले यो स्थितिको अन्त्य गर्नै पर्दछ। सभामुख महोदय, मैले केही दिनदेखि लगातार राजनीतिक दलहरूसँग, प्रतिपक्ष दलका नेताहरूसँग छलफल आयोजना गरिरहेको छु र यो गतिरोधको अन्त्य गर्नको निम्ति प्रयास भइरहेको छ र हामी सहमति र समझदारीको धेरै नजिक पुगेको पनि बेला बेलामा महसुस पनि हामीले गरेका छौँ। यहाँहरूलाई थाहै छ, आज बिहान मात्रै पनि मैले नेपाली कङ्ग्रेसका सभापति लगायतका नेताहरूसँग बुढा नीलकण्ठमा नै पुगेर, सभापतिजीको घरमै पुगेर पनि
सहमतिको निम्ति प्रयास गरेको छु र मलाई के आशा छ भने आज र भोलिसम्म बजेट वक्तव्य पढ्ने बेलासम्म सहमति र समझदारी बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु किनकि हामी त्यसको नजिकै छौँ। अहिले भर्खरै यहाँ पूर्व वक्ता कतिपय मान्य सदस्यहरूले खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मान्य स्वर्णिम वाग्लेले छानबिन समिति बनाउन हामीलाई आपत्ति छैन भन्नुभएको छ र संसदीय छानबिन समिति बनाउने कुरामा सबैको सहमति भइ नै सकेको छ। अब त्यसको टिओआर बनाउने कुरामा सबैले सकारात्मक र लचकता प्रदर्शन गर्दा मलाई लाग्छ आज बेलुकासम्म या भोलि बिहानसम्म समझदारी हुन सक्छ र प्रधानमन्त्रीको हैसियतले मैले त्यो समझदारी कायम होस् भन्नको निम्ति निरन्तर प्रयास गरेको म जानकारी गराउन चाहन्छु। पृष्ठभूमिमा यति कुरा राखिसकेपछि सम्माननीय राष्ट्रपतिज्यूबाट सम्मानित संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधन मार्फत प्रस्तुत नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि माननीय सांसदज्यूहरूबाट भएका संशोधन प्रस्तावका सम्बन्धमा सरकारको धारणा प्रस्तुत गर्न मुख्य रूपमा म यहाँ उपस्थित भएको छु। संशोधन प्रस्ताव मार्फत मान्यज्यूहरूबाट प्राप्त रचनात्मक सुझाव तथा पृष्ठपोषणका लागि म धन्यवाद पनि भन्न चाहन्छु। खास गरी माननीय चित्रबहादुर केसी र माननीय प्रेम सुवालले यहाँ आफ्ना विचारहरू बडो प्रष्टसँग आफ्ना असहमति पनि सुझाव र टिप्पणीहरू पनि जसरी राख्नु भएको छ त्यसको निम्ति म मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। मान्य सदस्यहरूले राख्नुभएका थुप्रै विषयहरू भाषिक परिमार्जन गर्नुपर्ने केही थप संशोधन गर्नुपर्ने प्रकृतिका रहेका छन्। आगामी आर्थिक वर्षको प्रस्तुत नीति तथा कार्यक्रमले देशमा संविधानले निर्दिष्ट गरे बमोजिम समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणका लागि राजनैतिक स्थायित्व सुशासन सामाजिक रूपान्तरण सामाजिक न्याय सहितको समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य लिएको कुरा म बडो प्रष्ट शब्दमा राख्न चाहन्छु। मान्यज्यूले प्रस्तुत संशोधन मार्फत कृषि भूमि सुधार उद्योग महिला हिंसा स्वास्थ्य शिक्षा श्रम राष्ट्रियता तथा परराष्ट्र नीति लगायतका क्षेत्रमा राख्नुभएका सुझावहरू महत्त्वपूर्ण र मनन योग्य रहेका छन्। सरकारले आत्मनिर्भर कृषि अर्थतन्त्रको विकास उद्यमशीलताको प्रवर्धन पूर्वाधार विकास रोजगारी सृजना गर्दै सूचना प्रविधि क्षेत्रलाई उत्पादन तथा उत्पादकत्व वृद्धिको मुख्य संवाहकका रूपमा विकास गर्न जोड दिएको छ। यसका साथै सामाजिक रूपमा उपेक्षित उत्पीडित वर्गको न्यायमा पहुँचको लागि कतिपय विशिष्ट कार्यक्रम पनि यसमा प्रस्तावित गरिएको छ। यसै गरी माननीय प्रेम सुवालले प्रस्तावित नीति तथा कार्यक्रममाथिको संशोधन प्रस्तावमा 48वटा बुँदा संशोधन प्रस्ताव राख्नु भएको छ। मान्यज्यूबाट प्रस्तुत संशोधनमा आर्थिक समानता सामाजिक न्याय विकास निर्माण राष्ट्रियता परराष्ट्र नीति शिक्षा स्वास्थ्य लगानी प्रवर्धन लगायतका सुझावहरूलाई गम्भीरतापूर्वक उठाउनु भएको छ। खोप कलेजको विधेयकलाई सम्मानित संसदबाट तत्काल पारित गर्न सरकारको जोड रहने विश्वास म मान्य सदस्यलाई दिलाउन चाहन्छु। संशोधनका केही विषयहरू संविधान तथा कानुनको संशोधन तथा परिमार्जन गर्नुपर्ने प्रकृतिका रहेकाले ती सन्दर्भमा सम्मानित संसदमा आवश्यक छलफल हुने नै छ। प्रस्तावित नीति तथा कार्यक्रममाथि मान्यज्यूहरूबाट प्राप्त संशोधनमा सामान्य भाषिक परिमार्जन बाहेक उल्लेखित थप विषयहरू जेष्ठ 15 गते नेपाल सरकारबाट यस सम्मानित संसदमा प्रस्तुत गरिने वार्षिक बजेट वक्तव्यमा समेट्न पहल गरिने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। र फेरि एकचोटि हामीले यो सदनलाई राष्ट्रिय मुद्दामा छलफल बहस गर्ने लोकतान्त्रिक विधि प्रणालीलाई सुदृढ गर्ने र हामीले आफ्ना
लोकतान्त्रिक मान्यताहरूलाई अवलम्बन गर्ने थलोको रूपमा विकास गर्न र अहिले देखा परेको गतिरोधलाई छिटोभन्दा छिटो अन्त्य गर्न सबैसँग अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन। सम्माननीय प्रधानमन्त्रीलाई स्पष्टीकरणको जवाफ दिनको लागि केही समय रोस्टममै बसिदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिनुभएका र संशोधन प्रस्तुत नगरी छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरणमा माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्छु। स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो स्पष्टीकरण माग गर्न म अनुरोध गर्दछु। माननीय सदस्य श्री प्रेम सुवाल। सभामुख महोदय, प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। बजेट अध्यादेशबाट ल्याइने छैन भनेर बोल्नु भएको छैन र गोर्खा भर्तीलाई खारेज गर्ने कुरा पनि आएन। नेपालको खुला सीमामा रहेको सीमाना नियमन गर्ने विषय पनि आएको छैन र खेलकुदलाई नागरिकको मौलिक हकमा राख्ने गरी संविधान संशोधन गर्ने कुरो आएको छैन। नेपालीलाई स्वदेशमा रोजगारी दिने र वैदेशिक रोजगारीमा नपठाउने। नेपाल त्यति चिसो छैन, खाडीको गर्मीमा जानु पर्दैन हामी। र साथसाथै विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्कको कुरा आएको छैन। खोप कलेज होइन प्रधानमन्त्रीज्यू, खोप विश्वविद्यालयको विधेयक भक्तपुर नगरपालिकाले सञ्चालन गर्ने हो। यसलाई शुद्धाशुद्धि गर्नु जरुरी छ। र बहुदल र गणतन्त्रको 35 वर्षमा प्रमुख विपक्षी दल, प्रमुख विपक्षी जस्तो उपस्थित भएकोलाई प्रधानमन्त्रीज्यूले धन्यवाद दिनुपर्छ। धन्यवाद। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त स्पष्टीकरणको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। माननीय सदस्य प्रेम सुवालले उठाएका कयौँ विषयको बारेमा त अघि भर्खरै मैले स्पष्ट पारेको छु। खोप कलेजको बारेमा पनि मैले मान्य सदस्यको कन्सर्नलाई मैले सम्बोधन गरेको छु। अन्य विषय जे मान्य सदस्यले अहिले उठाउनु भएको छ त्यसमा सरकारको गम्भीर ध्यानाकर्षण भएको कुरा म स्पष्ट गर्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई आसन ग्रहण गर्न अनुमति दिन्छु। माननीय सदस्यहरू, आर्थिक वर्ष 2081-82 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता माननीय सदस्य चित्रबहादुर केसीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सरकारले सहकारी ठगलाई चाहिँ पक्षपोषण गरेर जोगाउन लागेको बेलामा प्रस्ताव चाहिँ लिने होइन, सहकारी ठगलाई सरकारले कारबाही गर्नुपर्छ। सरकार सतर्क हुनुपर्छ। यति हो मेरो कुरा। धन्यवाद। माननीय सदस्य चित्रबहादुर केसीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य चित्रबहादुर केसीले आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, प्रधानमन्त्रीजीको जवाफमा केही छुट्यो। जन्मको आधारमा विदेशीलाई नेपाली नागरिकता दिइएको र तिनका छोराछोरीलाई जन्मको आधारमा वंशजको नागरिकता दिएकोलाई खारिज गर्नुपर्ने उठाएका थियौँ। राष्ट्रसङ्घमा रुसको विरुद्ध मत दिएको फिर्ता लिनुपर्ने र प्यालेस्टाइनलाई 194 सदस्य बनाउनु पर्ने विषय राखेको प्रश्न जवाफ आएन। यसकारण म आफ्नो संशोधन फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य प्रेम सुवालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य प्रेम सुवालले आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय राष्ट्रपतिले 2081 जेष्ठ 1 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई निर्णार्थ म प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिले 2081 जेठ 1 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको दैनिक कार्यसूचीमा रहेका बाँकी कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, नेपालको संविधानको धारा 119 बमोजिम मिति 2081 साल जेठ 15 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा नेपाल सरकारको अर्थमन्त्रीले आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्नुपर्ने भएकोले उक्त प्रयोजनको लागि सोही मितिमा दिनको 1 बजे बस्ने गरी सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू दिनको 12:45 बजे अगाडि नै प्रतिनिधि सभाको बैठक कक्षमा उपस्थित भइदिनुहुन आफ्नो आसन ग्रहण गरिदिनुहुन जानकारी गराउँछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 15 गते मङ्गलबार दिनको 4 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।